आफ्नो स्वास्थ्यका लागि राज्यले के गर्दैछ भन्ने बारे अधिकांश मानिसहरू अनभिज्ञ छन्। तर संवैधानिक रूपमा राज्यले स्वास्थ्य सम्बन्धी व्यवस्था गरे पनि त्यस अनुरूपका सेवा नागरिक समक्ष पुर्याउनु र नागरिकले सेवा लिनु निकै चुनौतीपूर्ण छ। र सेवा प्रदायक भनिएका विभिन्न संघ संस्थाहरूले पनि बारम्बार व्यवस्थाहरूको खिल्ले उडाउँदै नागरिकको आँखा छल्ने कयौं प्रवृत्तिहरूको आत्मसात गर्ने गरेका ताजा नजिरहरू विद्यमान छन्, जसका लागि प्रभावकारी अनुगमन आवश्यक रहेकोमा सरकारवालाहरूको जोड छ। उपभोक्ता मञ्च कास्कीका अध्यक्ष कपिलनाथ कोइराला, उपभोक्ता हितका कुराहरूलाई चाहिँ मध्यनजर गरेर आफ्ना अनुगमनलाई चाहिँ केन्द्रित गरेका छौँ। यसमा हामीले यो स्वास्थ्य सेवा प्रदायक संस्थाहरूले चाहिँ 10% निःशुल्क सेवा दिनुपर्ने जुन प्रावधान छ त्यसलाई चाहिँ उहाँले स्ट्रिक्टली चाहिँ कार्यान्वयन गर्नुभएको छ कि छैन हामीले त्यसलाई हेरेका छौँ। र त्यस पछाडि गएर सरसफाइको अवस्था, किचनमा भएका क्यान्टिनमा भएका चाहिँ अवस्था, त्यहाँ भएका चाहिँ गुणस्तरीय खाना छ कि छैन, त्यहाँ भएका चिजहरूमा चाहिँ कुनै कैफियत छ कि छैन र सुधारका कुराहरू पनि हामीले निर्देशन गरेका छौँ, निर्देशन दिएका छौँ। त्यस्तै प्रकारले टोइलेटहरूका कुरा, त्यस्तै प्रकारले बेडहरू, हस्पिटलका बेडहरू चाहिँ यो कानुनमा उल्लेख भए अनुसारको 3-4 फिटको फरक हुनुपर्ने भन्ने सन्दर्भमा एकदम कन्जेस्टेड तरिकाले राखिएको सन्दर्भमा त्यसलाई पनि फरक गरेर चाहिँ एउटा रोगीको रोग अर्को रोगीलाई नसर्ने गरी नागरिकका लागि संविधानले विभिन्न किसिमका हकको सुनिश्चितता गरेको छ, जसमा स्वास्थ्यका सम्बन्धमा मौलिक हकको समेत व्यवस्था गरिएको छ। तर पनि संवैधानिक व्यवस्थाका बारे अनभिज्ञता व्यक्त गर्दै आँखा छल्ने प्रवृत्ति हावी हुनाले दिनदिनै ठगी गर्ने क्रम बढ्यो भन्छन् मञ्चका अध्यक्ष कोइराला। अब केही कमी कमजोरीहरू छन्, धेरै कुराहरू पुरा भएका छन्, दोषी दिइहाल्नुपर्ने अवस्था चाहिँ छैन तर सुधार गर्नुपर्ने अवस्था चाहिँ छ। त्यो कारणले गर्दाखेरि जति राम्रा छन् उहाँहरूलाई धन्यवाद छ र जति पुगेको छैन त्यो उहाँले चाहिँ पुरा गर्नुपर्ने छ, किनभने कानुनले पनि त्यही भनेको छ र उहाँले आफूले चाहिँ त्यो संस्था सञ्चालन गर्ने बेलामा चाहिँ उहाँले त्यही चाहिँ मान्छु भनेर त्यही मापदण्डमा चाहिँ म काम गर्छु भनेर उहाँले स्वीकृति दिनुभएको छ। त्यो कारणले उहाँले त्यो आफूले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरिसकेको विषयलाई अब कार्यान्वयनको पक्षमा लैजाने उहाँले पनि र सर हामीले पनि कानुन अनुसार उपभोक्ताको हित रक्षा। नेपालको संविधान 2072 स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने कुरा उल्लेख गरिएको छ। स्वास्थ्य संस्थाहरू सञ्चालनका लागि विभिन्न मापदण्डहरू समेत तय गरिएका छन्। तर अनुगमनका क्रममा अधिकांश स्वास्थ्य संस्थाहरूमा त्यो मापदण्डको पूर्ण पालना नगरिएको भेटिएको भन्छन् जिल्ला जनस्वास्थ्य कार्यालय कास्कीका प्राविधिक निरीक्षक रविन्द्र शर्मा बस्ताकोटी। नेपाल सरकारले तोकेको जुन मापदण्ड छ, नेपाल सरकारले तोकेको अहिले त्यो संशोधन गरेको 2070 छ। यो स्वास्थ्य संस्था स्थापना तथा सञ्चालन साथै स्थानोन्नति मापदण्ड भन्ने छ, त्यो मापदण्ड अनुसार चाहिँ उहाँहरू यदि प्रक्रियामा आउनुभयो भनेर नियमसङ्गत चाहिँ उहाँहरूले सम्पूर्ण जनशक्ति मिलाउन सक्नुहुन्छ, भौतिक पूर्वाधार दिन सक्नुहुन्छ र उहाँहरूसँग सबै क्षमता छ भनेदेखि र आवश्यक जनशक्ति सहितको आवश्यक भौतिक पूर्वाधारहरू सबै छ भनेदेखि उहाँहरूले सञ्चालन गर्न सक्नुहुन्छ। तर आज हामीले पहिलोपटक भएको हुनाले उहाँहरूलाई हामीले सजग मात्रै गराइएको छ, 7 दिनभित्र आउनुहोस् यदि तपाईँले स्वास्थ्य। त्यसो त स्वास्थ्य सम्बन्धी हक अन्तर्गत संविधानले प्रत्येक व्यक्तिलाई आफ्नो उपचारको सम्बन्धमा जानकारी पाउने हक, स्वास्थ्य सेवामा समान पहुँचको हक हुने पनि उल्लेख गरेको छ। नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्दा वैधानिक रूपमा व्यवसाय दर्ता गर्नुपर्नेमा पोखराको हकमा धेरै कमजोरीहरू फेला परेका घरेलु तथा साना उद्योग कार्यालय कास्कीका उद्योग अधिकृत विष्णुहरि गौतमले बताए। फार्मेसीहरू र हस्पिटल चाहिँ अनुगमन गर्ने क्रममा करिब चाहिँ 8 वटा जति चाहिँ हामीले अनुगमन गरियो होइन, 8 वटा गर्दाखेरि हजुरको 2 जनाले मात्रै विधिवत रूपमा घरेलु कार्यालयमा दर्ता गरेर चाहिँ चलाएको छ, अरूले चाहिँ औषध व्यवस्था विभागमा मात्रै सञ्चालन गरेर अनि पार्नुले चलाएको छ। र धेरैमा भ्रम के छ भने औषध व्यवस्था विभागमा गरिसकेपछि हामीले गर्नु पर्दैन भन्ने नि चाहिँ उहाँहरूको चाहिँ धारणा बुझियो र हामी घरेलु कार्यालयमा चाहिँ गर्नु पर्दैन भन्ने सोचेरै यसो गरेका हौँ, हामी आवश्यक परे हामी गर्छौँ। नागरिकको स्वास्थ्य अधिकार सुरक्षाका सम्बन्धमा सरकारवालाहरूले आइतबार पोखराका आधा दर्जनभन्दा धेरै स्वास्थ्य संस्थाहरूमा अनुगमन गरेका छन्। कमी कमजोरी फेला पारिएका संस्थाहरूलाई सुध्रिन र सचेत रहन चेतावनी समेत दिइएको छ।